सम्माननीय प्रधानमन्त्रीज्यूलाई सारगर्भित मन्तव्यसहित सम्बोधन गरिदिनु हुन हार्दिक आग्रह गर्छु। सम्माननीय प्रधानमन्त्रीज्यू। कार्यक्रमका सभाध्यक्षज्यू, माननीय मन्त्रीज्यू, योग गुरुहरू, योगाभ्यासी मित्रहरू, सचिवज्यूहरू, ओम शान्तिबाट आउनुभएका भाइ बहिनीहरू र सबै योग प्रेमी र देशलाई माथि उठाउने संकल्पमा जुट्नुभएका साथीहरू, आज अन्तर्राष्ट्रिय योग दिवस। मैले अस्ति माघ 1 गते पनि यस अन्तर्राष्ट्रिय योग दिवसको बारेमा केही चर्चा गरेको थिएँ। यो भूमि योग भूमि हो, यो भूमि तपोभूमि हो, यो भूमि ध्यान भूमि हो, यो भूमि ज्ञान भूमि हो। यसै भूमिमा योग हजारौं वर्ष अघि प्रारम्भ भएको थियो। अघि नै कुरा आइसकेको छ। विश्वास गरिन्छ शिव अर्थात् शम्भुनाथले लगभग 15,000 वर्ष अघि सूर्य दक्षिणायन लाग्ने दिन अर्थात् उत्तरायणको अन्तिम दिन, जुन दिन सबभन्दा लामो हुन्छ, सायद आज 13 घण्टा 56 मिनेटको दिन छ, सबभन्दा लामो दिन यस वर्षको। यस दिन आफ्ना 7वटा शिष्य सप्तऋषिलाई अगाडि राखेर योगको बारेमा शिक्षा दीक्षा प्रारम्भ गर्नुभएको थियो। त्यो विश्वास गरिन्छ। त्यहाँबाट शैव दर्शन, योग र सभ्यताको रूपमा शैव सभ्यता सुरु भएको विश्वास गरिन्छ। अर्थात् यही भूमि, पुरानो भाषामा भन्ने भने उत्तराखण्ड, त्यो उत्तराखण्डको पनि खास गरी नेपाल, यहीँबाट योग प्रारम्भ भएको थियो। समयक्रममा योग परिमार्जित र विकसित हुँदै गयो। महर्षि कपिल मुनिले सांख्य दर्शन र सांख्य दर्शनबाट पृथक नभएको योगबाट सांख्य दर्शनलाई पृथक गर्न सकिँदैन भन्ने कपिल मुनिको उक्ति छ। कपिल मुनिले त्यसलाई दर्शनसँग जोडेर, जीवनसँग जोडेर, जीवन र प्रकृतिसँग जोडेर योग मानिस र प्रकृति, सृष्टि कसरी सञ्चालन हुन्छ, उत्पत्ति र विनाश, यी सबै कुराहरूको दार्शनिक आधार उहाँले अगाडि राख्नुभयो र त्यसअनुसार
सृष्टि सम्बन्धी व्याख्या अगाडि सार्नु, जुन व्याख्यालाई त्यसभन्दा पछिका अनेक महर्षिहरू, अनेक महर्षिहरू छन्। हामी अष्टावक्रकै नाम लिन सक्छौँ, चारवाककै नाम लिन सक्छौँ। त्यसै गरेर सिद्धार्थ गौतमको नाम लिन सक्छौँ। त्यसै गरेर अरू विद्वानहरूको नाम लिन सक्छौँ। र गौतम बुद्धभन्दा लगभग 2 शताब्दी पछि ईसापूर्व 4औं शताब्दीतिर युनान अथवा ग्रिसका महर्षि सुकरात, जसलाई सोक्रेटस भनिन्छ, महर्षि सुकरातले पनि त्यसको अभ्यासलाई अगाडि बढाउनु, चिन्तन र दर्शनको अभ्यासलाई अगाडि बढाउनु। त्यसपछिका अनेक विद्वानहरूले अगाडि बढाउनु भयो र पछिल्लो समय हुँदै आएर महर्षि पतञ्जलिले योगलाई बढी व्यवस्थित रूपमा त्यसलाई प्रस्तुत गर्नुभयो र जुन सबभन्दा बढी परिमार्जित, परिष्कृत, विकसित रूपमा मानिन्छ योगको विकासको सन्दर्भलाई हेर्ने हो भने आज योग अलिकति यो ज्यादै महत्त्वपूर्ण र यो आवश्यकता हो। यो आवश्यकता अलिकति फेसन, अलिकति आडम्बर, अलिकति व्यापार, अलिकति ब्रान्ड, अलिकति लोगो पनि हुन खोजिएको छ, जो सही होइन। योग आडम्बर हुँदै होइन। योगले साबन पानीले नुहाएर सफा हुने कुरालाई पनि, छाला सफा गर्ने कुरालाई पनि सफाइभित्र राख्छ। तर त्योभन्दा बढी समाजलाई चाहिएको सफाई, मनको सफाई, मस्तिष्कको सफाई, मनको सफाई, आचरणको सफाई, व्यवहारको सफाई, भावनाको सफाई अथवा आन्तरिक सफाई चाहिँ सबभन्दा ठुलो कुरा हो। बाहिरी सफाइका लागि योग आवश्यक छैन, साबन पानीले नै हुन्छ। त्यसलाई पनि योगको एउटा पक्षको रूपमा राख्न सकिएला, तर त्यसका लागि ठुलो केही पनि गरिरहनु पर्दैन, अभ्यास, त्याग, तपस्या केही गर्नु पर्दैन। तर आन्तरिक हिसाबले मानिस चाहिँ अनुशासित, सभ्य, मानवीय भावनाले ओतप्रोत, शान्तिप्रिय, परोपकारी यी कुराहरू प्राप्त गर्नका लागि योगका वास्तविक पक्षहरू धारण गर्न, अभ्यास गर्न जरुरी छ। त्यसै कारण महर्षि पतञ्जलिले अष्टाङ्ग योग भनेर योगका 8वटा प्रमुख अङ्गहरू छुट्याउनु भयो। आज हामी 8वटा अङ्गमध्ये लगभग 2टा र एउटा अलिअलि चौथाइ वा आधा जति, ध्यानको पक्ष थोरै, चौथाइ वा आधा जति, नत्र भने आसनको पक्ष र प्राणायामको पक्ष, र प्राणायामको पक्ष पनि प्राणायामभन्दा बढी अरू नै कुरालाई हामी प्राणायाम भनिरहेका छौँ।
वास्तवमा योग अन्धविश्वाससँग आधारित छैन। योगमा साङ्ख्यले योगको कुनै धर्मसँग, कुनै अध्यात्मसँग, कुनै अरू कुराहरूसँग सम्बन्ध राख्दैन। योग सत्यसँग मात्रै सम्बन्ध राख्छ, अन्धविश्वाससँग राख्दैन, खोजसँग पनि योगले सम्बन्ध राख्दैन, जिज्ञासासँग पनि योगले सम्बन्ध राख्दैन। योगले सम्बन्ध राख्छ सत्यसँग, तथ्यसँग, प्रमाणित कुरासँग, जो पुष्टि भएको छैन र पुष्टि हुँदैन, त्यस्ता कुराहरूका पछाडि योग लाग्दैन। यो मेरो भनाइ होइन, यो कपिल मुनिको भनाइ हो, यो अरू ऋषि महर्षिहरूको भनाइ हो। यो कुरा आजको विश्वका सायद जीवित विद्वानहरूमध्ये धेरै ठुला महर्षिहरू, आजकल महर्षि भन्ने चलन छैन, डाक्टर भनिन्छ, प्राध्यापक भनिन्छ, म महर्षि ठान्छु। अहिले कुरुक्षेत्र निवासी डाक्टर हिम्मत सिंह सिन्हा सायद आजको समकालीन दुनियाँमा त्यति ठुलो विद्वान सायद कमै होलान् या छैन भन्ने लाग्छ मलाई, जसलाई हाम्रो समाज विकासका क्रमहरूसँग जानकारी छ। यसका निम्ति हामीले धेरै दार्शनिकहरू, धेरै विद्वानहरूको जानकारी राख्नुपर्ने हुन्छ। मैले अघि नाम लिएका थुप्रै विद्वानहरू, थुप्रै महर्षिहरू, महर्षि डार्विन, महर्षि कार्ल मार्क्स, यस्तै अरू महर्षिहरू, थुप्रो महर्षिहरू, विभिन्न प्रकारका योगदान छन् विभिन्न महर्षिहरूका। र आजका महर्षिहरूमा दक्षिण भारतकै भनौँ सद्गुरु यस्ता थुप्रै महर्षिहरू जसले योगको अध्ययन गरेका छन्, शास्त्रहरूको अध्ययन गरेका छन् र मानव जीवनको र मानव जीवनका आवश्यकताहरूको र मानव जीवन कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा अध्ययन अनुसन्धान गरेका छन्। यस्ता विद्वानहरू यी सबैको अध्ययन गर्दा यी कसैले पनि अन्धविश्वास होइन, विश्वास, यो अनुमानमा होइन, तथ्यमा आधारित कुराहरूमा ध्यान दिन्छ। त्यसै कारण योगका 8वटा नियमहरूमध्ये मैले यदाकदा बोल्ने मौका पाउँदा भन्ने गरेको छु। 8वटा अङ्गहरूमध्ये पहिलो अङ्ग यम भनेको यसले आचरणमा जोड दिन्छ। आचरणमा जोड दिँदा पहिलो अङ्ग नै हो यम, आचरण। योग भनेकै आचरण भनिन्छ र त्यसको पहिलो अङ्ग यम, त्यसले आचरणमा जोड दिन्छ। आचरण भनेको सत्यमा अडिग रहु, सत्यनिष्ठा, सत्यप्रतिको निष्ठा, त्यसमा अड र सत्यको उपासना गर, निष्ठापूर्वक त्यसको पालना गर। असत्य कुनै हिसाबले पनि अंगीकार नगर, भ्रमले, त्रासले कुनै हिसाबले पनि असत्य होइन, सत्यको मार्ग अवलम्बन गर, सत्यमा अडिग हो। असत्यसँग, असत्यलाई अस्वीकार गर, असत्यसँग लड। अर्थात् सही कुराहरूको पक्षमा उभ्यौ, सही काम गर, त्यसलाई व्यवहारमा ल्याऊ र असत्यका विरुद्ध लड। असत्यलाई हावी हुन नदेऊ, सत्यलाई विजय बनाऊ। त्यहाँबाट योग सुरु हुन्छ।
योगले अरू यही एमभित्र पर्ने पहिलोमै 5वटा शाखाहरू छन्। शान्तिका शाखा, अरू शाखा, त्यसै गरेर नियमभित्र अरू शाखाहरू छन्। योगले मुख्य रूपमा हामीलाई अनुशासनमा बस्न, सदाचार अपनाउन, सद्गुण अपनाउन, हामीले पञ्चगुणमध्ये रजगुण र तमगुणलाई परित्याग गर्नुपर्छ। मिश्रित गुण देवगुण, त्यसबाट सङ्घर्ष गरेर कमजोर पक्षहरूलाई हटाएर प्रबल पक्षलाई अङ्गीकार गर्नुपर्छ र हामी सद्गुणतर्फ जानुपर्छ। हामी क्लेशहरूका, विभिन्न प्रकारका क्लेश, ती क्लेशहरूबाट, खराब वृत्तिहरूबाट, काम, क्रोध, लोभ, मोह जस्ता कुराहरूबाट अलग हुनुपर्छ। त्यसका निम्ति हामीलाई हाम्रो प्रत्याहार एउटा विधा छुट्टै छ। प्रत्याहार एउटा अङ्ग छ। त्यसले कुनै पनि खराब कुरातर्फ आकर्षण हुन नदेऊ, इन्द्रियलाई नियन्त्रणमा राख, आफ्नो वैधानिक हक बाहेकको कुनै कुरामा आसक्ति नजनाऊ, आसक्तिबाट मुक्त हो। यी कुराहरू सिकाउँछ। नेपालमा आज अराजकता किन छ? योग कमजोर छ। मानिसहरू योगी छैनन्। योगीहरू लडिरहेका छैनन् सत्यका लागि। योगीहरू निष्ठापूर्वक सत्यका निम्ति मैदानमा उत्रिएका छैनन्। इतिहासमा एकजना मान्छे जब सत्यका लागि मैदानमा उत्रिन्छ तब क्रान्ति हुन्छ, ठुलो परिवर्तन हुन्छ। बुद्ध, उनले अनेक मानव जीवनका अनेक चरणहरू, अनेक पक्षहरू देखे, विवत्स पक्षहरू देखे उनले। त्यसपछि तीनबाट मुक्त कसरी हुन सकिन्छ? उनले दरबार छोडे, राजपाट छोडे। एउटा राजपाट सम्हाल्नै लागेको, दरबारमा ऐश आराममा बसेको युवराज जब खाली हात निस्किएर राजदरबारबाट राजगद्दी, परिवार, श्रीमती र सन्तान परित्याग गरेर निस्किन्छ जब मानव जातिको सुखको खोजीको लागि, तब बुझ्न पर्दछ एउटा वैचारिक क्रान्ति हुनेवाला छ। त्यसै कारण बुद्धबाट वैचारिक क्रान्ति भयो। बुद्धको गृहत्याग साधारण कुरा थिएन। त्यसैबाट एउटा वैचारिक क्रान्ति सुरु हुनु थियो र बुद्धको विचारले एउटा तहल्का मचायो। धर्मतिर अनुचित ढङ्गले फस्यो भने धर्मयुद्ध भन्ने हुन्छ, जसले मान्छेलाई फेरि हिंसामा फसाउँछ, द्वन्द्वमा फसाउँछ, युद्धमा फसाउँछ, घृणामा फसाउँछ, परस्परमा। आज धर्मका नामका जुन प्रतिस्पर्धाहरू भएका छन्, आफ्नो धर्म श्रेष्ठ भन्ने जुन दाबी चलेका छन्, ती दाबीबाट धर्मलाई आफूले आफ्नो विश्वासको रूपमा, वैयक्तिक प्रश्नको रूपमा राख्न पर्दछ र क्लेशको विषय, द्वन्द्वको विषय बनाउनु हुँदैन। फेरि हामी उही रजगुण, उही तमगुणमा गइहाल्यौँ नि। धर्मका नाममा लडाइँ गर्न थाल्यौँ भने फेरि उही रजगुण, उही तमगुण, उही क्लेशहरू, तिनी दोषहरूमा जान्छौँ हामी, तिनी क्रोधमा जान्छौँ हामी, त्यही मोहमा जान्छौँ हामी। त्यसबाट मुक्त भएर अगाडि बढ्नु आजको आवश्यकता। ध्यान आवश्यक छ, आसन पनि आवश्यक छ, प्राणायाममा आवश्यक छ,
तर यदि यम बिनाको, नियम बिनाको या प्रत्याहार बिनाको, लोभबाट उन्मुक्ति बिनाको मेरो हक लाग्ने वैध हकभन्दा बाहिरको, जैविक प्राकृतिक हकभन्दा बाहिरको वा सामाजिक मूल्यले तोकेका हकभन्दा बाहिरको अथवा न्यायले भन्ने हक, कानुनले होइन, कानुनभन्दा माथि न्यायले भन्ने आफ्नो हकभन्दा बाहिरको कुरामा यदि हामीले लोभ गर्न छोड्ने हो भने बल्ल अनि आसन, ध्यान, धारणा, प्राणायाम अथवा ध्यान र समाधि जस्ता कुराहरूको अर्थ हुन्छ। यदि हामीले यमका अनुशासन पालना गरेनौँ भने, नियमका अनुशासन पालना गरेनौँ भने, यदि हामीले प्रत्याहारमा ध्यान दिएनौँ भने, यदि हामीले त्यसबाट निस्किएका निष्कर्षहरूलाई धारण गरेर सही कुराको धारणबाट धारणा बनाउन सकेनौँ भने, अथवा हामीले हाम्रा निष्कर्षहरूलाई परिमार्जित गर्ने ध्यान, आफ्ना विचारहरूलाई परिष्कृत बनाउने र उच्च स्तरमा पुर्याउने, व्यवस्थित गर्ने ध्यान, मानवहित लोक कल्याणका निम्तिको धारणालाई माथि उठाउन सक्ने ध्यान गरेनौँ भने समाधि कतै प्राप्त हुन सक्दैन। तसर्थ हामीले यी कुराहरूतर्फ ध्यान दिन जरुरी छ। यसका निम्ति हामीले योग अभ्यासमा हाम्रा योग केन्द्रहरूलाई, योग अभ्यासमा लागिरहेका योग अभ्यास गराउने गुरुहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले आसन मात्रै नगराउनुहोस्, आसनभन्दा अगाडि यम गराउनुहोस्। तपाईँका शिष्यहरूलाई कमसेकम म सत्यप्रति निष्ठावान छु पहिले बोल्न लगाउनुहोस्। म सत्यनिष्ठाको अवलम्बन गर्छु, असत्यको अगाडि झुक्दिनँ भन्नुहोस्। एउटा मान्छेले सङ्कल्प गर्यो भने धेरै फरक पर्छ। मैले अर्को कुनै एउटा सन्दर्भमा पनि मेरो मन्तव्यको क्रममा भनेको थिएँ, जर्मनी 16 टुक्रामा बाँडिएको थियो, अथवा 16 टुक्रा विभिन्न देशले, बेलायतले अलिअलि, उसले लक्जमबर्गले अलिकति, डेनमार्कले अलिकति, अर्कोले अलिकति, पोल्यान्डले होला, अलिकति बेल्जियमले होला, विभिन्नले चारैतिरबाट चुँडचाँड गरेर 16 ठाउँमा खण्डित गरेका थिए जर्मनीलाई। त्यति बेला जर्मनीमा नित्से भन्ने एकजना प्रोफेसर थिए। त्यस बेला जे हुन्छ भगवानले गर्छ, हामीले केही गर्नु पर्दैन, भगवानको इच्छामा सबै चल्छ भन्ने कुरा थियो। नित्सेले भने भगवान होइन, तिमीले गर्नुपर्छ। त्यो उनले आफ्ना शिष्यहरूलाई यति मजबुत ढङ्गले बताए, त्यो प्रसङ्ग म यहाँ ल्याइरहन अहिले चाहन्नु, अत्यन्त मजबुत ढङ्गले उनले बताए कि कसले यो जर्मनीलाई एकीकृत गर्छ त? अब विभिन्न देशका कब्जाबाट जर्मनीलाई कसले मुक्त गर्छ? उनका शिष्यहरू वरिपरि आएका थिए सडकमा। उनको गम्भीर प्रश्न थियो, यो तिमीले गर्नुपर्छ, यो हामीले गर्नुपर्छ, हामीले नै गर्न सक्छौँ, अरूले कसैले गरिदिने होइन। भगवानले गरिदिन्छ भन्ने हो भने भगवानले कब्जा गरे हो र? जर्मनी फुटाइदिएको भगवानले हो र? अरू देशले आक्रमण गरेका हुन्, त्यो देशबाट फिर्ता ल्याउनु पर्यो भने हामीले गर्नुपर्छ। अनि उनका शिष्यहरू बोले, खास गरेर त्यसमध्ये एकजना थियो बिस्मार्क, पछि आइरन म्यान भनेर चिनिए जर्मनीका चान्सलर बिस्मार्क। उनले
म बनाउँछु यो देश, म एकीकृत गर्छु यो देश भनेर भने। उनका साथीहरूले त्यसै गरेर भने म बनाउँछु। र त्यही जेनेरेसनले, त्यही बिस्मार्कले जो महर्षि नित्सेको अगाडि कबुल गरिरहेका थिए हामी बनाउँछौँ भनेर, तिनीहरूले नै आफ्नै जीवनमा एकीकृत गरे र जर्मनी फेरि एउटा अत्यन्त मजबुत शक्तिशाली राष्ट्रको रूपमा उदायो, एकीकृत पनि भयो। बुद्ध एकजनाले दरबार छोडे, शिक्षाको एउटा अभियान चलाए, त्यसले 2600 वर्षपछि पनि आज समेत विश्वलाई प्रज्वलित गरिरहेको छ, उज्यालो दिइरहेको छ, बाटो देखाइरहेको छ, शान्तिको आवश्यकता बताइरहेको छ, शान्तिको मार्ग बताइरहेको छ। आज पनि हामी ध्यानका कुरा गरिरहेका छौँ, हामी आज पनि बुद्धका विचारका कुरा गरिरहेका छौँ, बुद्धवादी दर्शनको कुरा गरिरहेका छौँ। एउटा मान्छेले गर्दा डार्विन एकजनाले विकासवादी सिद्धान्तलाई अगाडि सार्दा दुनियाँको विज्ञान, जीव विज्ञान, यसमा उथल पुथलकारी परिवर्तन आयो। यस्ता थुप्रै विद्वानहरू विभिन्न क्षेत्रमा भनौँ, त्यस्ता विद्वानहरूले एउटाकै प्रयासबाट त्यो विश्वव्यापी हुन्छ। यो हामीले पनि आफूमा विश्वास गर्नु पर्यो। हामीले हाम्रो पिँढीमा आत्मविश्वास जगाउनु पर्यो र त्यो आत्मविश्वास हाम्रो नयाँ पिँढीमा, युवा पुस्तामा त्यो हस्तान्तरण गर्नु पर्यो। त्यो आत्मविश्वास नयाँ पुस्तामा आत्मविश्वास जगाउनु पर्यो। हाम्रो देश जोगाउन हामी सक्छौँ, हाम्रो देश मजबुत बनाउन सक्छौँ। हामी हाम्रो देशलाई संसारको सबभन्दा नमुना सभ्यतायुक्त देश बनाउन सक्छौँ। आज हाम्रो देशको समस्या, हामी कोरोना महामारीको समयमा छौँ, त्यसकारण यति मान्छे भेला भएर यसरी कार्यक्रम मनाउनु परेको छ। हामी 10,000 को सङ्ख्यामा मनाउँथ्यौँ, आज 10,000 होइन, हामीले केही मान्छे जम्मा भएर अनि अरू दूरसञ्चारका माध्यमबाट यसलाई दाजुभाइ दिदीबहिनीहरू समक्ष पुर्याउनु परेको छ। यो कोभिड महामारी हो, यसले ठुलो क्षति गरेको छ। तर अब कोभिडसँग लड्न मास्क लगाउनुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ, भ्याक्सिन आविष्कार गर्नुपर्छ, भ्याक्सिन पत्ता लगाएर भ्याक्सिन लगाउनुपर्छ, जोगिनुपर्छ, इम्युन सिस्टम बढाउनुपर्छ। यो हामीले बुझेका छौँ र बढीमा 1 वर्ष 2 वर्ष लाग्ला कोभिड-19लाई हामी समाप्त पार्छौँ, यो महामारी समाप्त पार्छौँ। तर हाम्रो सांस्कृतिक अधपतनको, हाम्रो सभ्यताको अधपतनको यो महामारी जुन अहिले हाम्रो समाजमा चलिरहेको छ, यो महामारी कुनै भ्याक्सिनले, कुनै मास्कले, कुनै सोसल डिस्टेन्सले समाप्त गर्नेवाला छैन। यसलाई हामीले सावधान भएनौँ भने यसले पिँढी दर पिँढी, जेनेरेसन टु जेनेरेसन यसले हाम्रो समाजलाई ध्वस्त पार्छ। त्यसकारण हामीले यो महामारी जुन छ, सांस्कृतिक अधपतनको महामारी, हाम्रो सभ्यताको आज माखौल उडेको छ। हामी दुनियाँका सबभन्दा असभ्य, असंस्कृत, भद्दा अभिव्यक्ति दिने भित्र पर्न थालेका छौँ। सामाजिक सञ्जाल हेरिसक्नुहुन्छ र तपाईँले सामाजिक सञ्जालमा एउटा लेख दिनुभयो भने त्यसको टिप्पणी हुँदैन, एकाध टिप्पणी हुन्छ, बाँकी गाली गलौज, लाज भाँड, अश्लील छाडा, वैयक्तिक कुण्ठाहरू ती सबै त्यहाँ ल्याएर छरेको हुन्छ, पोखेको हुन्छ। यो के हो भन्दा सांस्कृतिक अधपतन हो। हाम्रो जस्तो सभ्यताको सुरुवात भएको देश, सभ्यताको सुरुवात भएको यो भूमि, जसलाई देवभूमि भन्ने गरियो, ज्ञानभूमि भन्ने गरियो, तपोभूमि भन्ने गरियो, यस देशमा आज
असभ्यता छरपष्ट हामी असभ्यता फागु खेले जस्तो भइरहेछ। असभ्यताको फागु खेलिरहेका छौँ। यो बडो चिन्ताको विषय हो। त्यसकारण आज हाम्रा योगाभ्यासले, हाम्रा योग सम्बन्धी दर्शनले, हाम्रा योग सम्बन्धी चिन्तनले, हाम्रा योग सम्बन्धी अभ्यासहरूले यी सबै कुराले यो सांस्कृतिक अधपतनलाई रोक्न सक्नु पर्दछ। एउटा मजबुत भवन भत्कियो भने पनि 2 वर्षमा बनाउन सकिन्छ। हाम्रो धरहरा, हाम्रो इतिहास भत्कियो, हामीले 2 वर्षभित्र धरहरा बनायौँ। तर हाम्रो सभ्यताको धरहरा भत्कियो भने, हाम्रो संस्कृतिको धरहरा भत्कियो भने 2 वर्षमा बन्दैन, 2 पुस्तामा बन्दैन। त्यसकारण हामी समयमै सजग हुनुपर्दछ। त्यसकारण आसनमा भन्दा अनुशासनमा ध्यान दिनुपर्दछ। योगले आसनमा भन्दा आज ध्यान दिनुपर्ने अनुशासनमा छ। अनुशासन, योगले अनुशासन केलाई भन्छ भन्दा पहिलो कुरा त सत्यप्रतिको निष्ठा, सत्यप्रतिको अमल, त्यसलाई भन्छ। मैले अघि पनि भने असत्यप्रतिको, असत्यसँग नझुक्ने, असत्यलाई अस्वीकार गर्ने, त्यसलाई भन्छ अनुशासन। सत्यप्रति निष्ठा साथ उभिने। अरस्तुलाई एथेन्सवासीहरूले मृत्युको फैसला सुनाए र अरस्तुले विषको प्याला पिएर मर्नुपर्छ भने प्लेटोले शासकहरूसँग गुरु बचाउनु पर्यो भनेर उनले शासकहरूसँग संवाद गरे, शासकहरूसँग साँठगाँठ गरे र गुरुलाई बचाउने कुरा गरे। र गुरुलाई कसरी बचाउने भन्दा शासकहरूले भने एथेन्सवासीहरूले गरेको फैसला हो, हामी केही पनि गर्न सक्दैनौँ अरस्तुलाई बचाउनको लागि। हामी माफी पनि दिन सक्दैनौँ किनभने यो नागरिकले गरेको फैसला हो, एथेन्सवासीले गरेको फैसला हो। त्यसर्थ उनले मृत्युदण्ड त पाउँछन् नै। प्लेटोलाई आपत, त्यसकारण उनले प्रत्यक्ष क्षमा दिन मिल्दैन भने कसरी बचाउने त? मेरा गुरु भनेका एउटा जोगी हुन्, एउटा सन्यासी हुन्, उनको कुनै स्वार्थ छैन, उनी सत्यका पुजारी हुन्, उनले सत्य बोले। अहिलेको सामाजिक मान्यताले, अहिलेको हामीले धारण गरिरहेको धर्मले अरस्तुले धर्म विरोधी काम गरेको भन्छ र उनलाई मृत्युदण्ड भन्छ भने मेरा गुरुले त्यसलाई असत्य मान्नुहुन्छ। त्यसकारण त्योसँग सम्झौता गर्नुहुन्न, माफी माग्नुहुन्न। के गरेर बचाउने? एउटा जोगी हो, एउटा सन्यासी हो, एउटा महर्षि हो, एउटा त्यागी हो, एउटा ज्ञानी हो, एउटा ध्यानी हो, त्यसको रक्षा कसरी गर्ने? अनि शासकहरूले उनलाई भने एउटा राम्रो मजबुत घोडा लगेर अगाडि राखिदिउँ, रक्षकहरूलाई, पालेहरूलाई निधाएको जस्तो गर्न लगाइदिउँला, तिनीहरू निधाएको जस्तो गर्नेछन्। तिम्रा गुरु अरस्तु बाहिर निस्क्यौँ, घोडा चढौँ, त्यहाँबाट अन्तै जाउँ। राम्रो उपाय हो भनेर प्लेटो फर्किए र प्लेटोले गुरुलाई त्यही भने। गुरुले भने, प्लेटो तिमी मेरो शिष्य लायक रहेनछौ र तिमीले मलाई चिनेनौ। म सत्य भन्ने मात्रै मान्छे होइन, म सत्यको पुजारी हुँ, पालक हुँ, सत्यको सत्य धारण गर्ने मान्छे हुँ। म सत्य भन्ने र असत्यको मार्ग, सत्य छोडेर घोडा चढेर भाग्ने भगोडा, सत्य बोल्दा ज्यान जाने खतरा भएपछि ज्यान बचाउनका लागि घोडा चढेर भाग्ने लुसुक्क, शासकहरूसँग साँठगाँठ गरेर भाग्ने, त्यस्तो मान्छे म होइन। त्यसकारण म बाँच्नका निम्ति सत्य छोड्दिनँ। मैले सत्य छोडेँ भने इतिहासले मलाई के भन्नेछ भोलि भन्दा सत्य भनेको भन्ने कुरा हो। सत्यको पुजारी भनेको अरस्तु त घोडा चढेर भागो ज्यान बचाउनका लागि सत्य छोडेर। सत्यप्रति दृढताका साथ उभिन्छु भन्थ्यो, उभिएन।
भाग्यो। म त्यस्तो भगोडा होइन, सत्यको पुजारी हो। उनी त्यहीँ बसे, जान मानेनन्। शासकहरू पनि आश्चर्यचकित भए, प्लेटो पनि आश्चर्यचकित भए, दुखित भए। भोलिपल्ट पेया नरस्तुले विषको प्याला पिए र सत्य प्रतिको आफ्नो निष्ठा कायम राखेर उनले आफ्नो ज्यान छोडे, ज्यान दिए। त्यही कुरा भन्छ योगले, सत्यप्रति निष्ठा, सभ्यता, शिष्टता, मर्यादा। एमको दोस्रो, सत्यपछिको दोस्रो हो अहिंसा। दोस्रो नियम नै अहिंसा हो। अहिंसा भनेपछि अरूलाई अन्याय पर्ने, अरूको हक मर्ने, अरूको चित्त दुख्ने, अरूको मानमर्दन हुने, अरूलाई होच्याउने, अरूलाई होसफेस गर्ने कुनै कुराहरू गर्नु हुँदैन। हिंसा भनेको स्थूल मारकाटको रूपमा मात्रै, द्वन्द्वको रूपमा मात्रै, लडाइँको रूपमा मात्रै होइन। हिंसाका सानातिना सूक्ष्म पक्षहरू पनि छन्, ती पनि गर्नु हुँदैन। आज त्यसकारण हाम्रो देशलाई दुईटा हिसाबले यति बेला योगको असाधारण महत्त्व छ। एउटा, कोभिड-19 यति बेला व्यक्तिलाई स्वस्थ राख्नु, शारीरिक मानसिक हिसाबले स्वस्थ राख्नु, कुनै प्रकारले डिप्रेसनमा जान नदिन, मनोवैज्ञानिक उपचारदेखि लिएर शारीरिक उपचारदेखि लिएर सबै कुराहरू पनि गर्न, प्रतिरोधी क्षमताको विकास गर्नु, यी सबै कुराका लागि पनि योग आवश्यक छ। आशावादिता जगाउन, जीवनलाई वस्तुपरक ढङ्गले जीवनको रूपमा हेर्न, बुझ्न योग जरुरी छ। असाधारण जरुरी छ योग। योगको महत्त्व यति बेला बढेको छ सधैँभन्दा। तर त्योभन्दा बढी आज देशमा, मैले अघि नै भने, सांस्कृतिक अधपतन, यो महामारीको रूपमा जुन फैलिएको छ, यसमा हामीले हाम्रो सिङ्गै समाजलाई सम्झाउन सकेनौँ, हाम्रो नयाँ पिँढीलाई सम्झाउन सकेनौँ। अरूको नकल गर्ने, अरूको कपी गर्ने नाममा हामी आफ्ना सभ्यता, शिष्टता, मर्यादा यी सबै कुरा भुल्छौँ। अनुशासनहीन अराजक बनाउँछौँ। कानुन तोड्नुलाई गर्वको विषय बनाउँछौँ। कानुनको पालना नगर्नु, कानुन तोड्नु गर्वको विषय। मैले त तोड्दिएँ, मैले मानेन, यहाँ गरिदिएँ, यस्तो जुन अनुचित कुरा। अनुशासनहीन हुनुलाई ठुलो कुरा ठान्ने र देखावटी प्रवृत्तिहरू, यथार्थ होइन, देखावटी प्रवृत्ति। भ्रष्टाचारको विरोध देखावटी, अरू नराम्रा कुराहरूको विरोध देखावटी, तर बर्को ओढेर घिउ खाने भन्छ त्यस्ता खालका प्रवृत्ति, बनावटी, देखावटी प्रवृत्ति। त्यसबाट देशलाई मुक्त गर्न र वास्तवमा प्राविधिक जीवनयापनको हिसाबले सक्षम हुने, सँगसँगै गुणवत्ता, सँगसँगै आचरणयुक्त, शान्तिप्रिय, देशभक्त, मानवतावादी यस्तो नागरिकहरूको उत्पादन यो शिक्षाबाट गर्न सकिन्छ। म यहाँहरूलाई प्रोटोकलहरूमा आवश्यक सुधार गर्न पनि आग्रह गर्न चाहन्छु। प्रोटोकलहरू जुन छ, हामीले योग प्रोटोकल बनाउँछौँ, त्यसमा योगको समग्र अर्थ र महत्त्व र त्यसको परिणाम प्राप्त हुने गरी, बाह्य परिणाम मात्रै होइन, वैयक्तिक परिणाम मात्रै होइन, सामाजिक परिणाम प्राप्त हुने गरी
यसका प्रोटोकललाई पनि व्यवस्थित गर्नु। हाम्रो योग शिक्षा, हामीले योग शिक्षालाई पाठ्यक्रममा राख्न चाहेका छौँ, तर साँच्चैको योग शिक्षाको रूपमा पाठ्यक्रममा प्रस्तुत हुन सकेका छैन। त्यसकारण पाठ्यक्रममा योग शिक्षा प्रस्तुत हुने गरी पाठ्यक्रम तयार गरौँ। योग विद्यालय स्थापना गरौँ, सञ्चालन गरौँ। त्यो योग विद्यालय बेग्लै योग विद्यालय हो, जसले मान्छेलाई पढाउँछ, सिकाउँछ, अभ्यास गराउँछ। जस्तो हामी प्र्याक्टिकल गर्छौँ विज्ञानका क्लासहरूमा, योगका क्लासहरूमा पनि त्यस्तै हामी प्र्याक्टिकल गर्न सक्छौँ। हामी कति बुझ्यौँ, हामीले कति अभ्यस्त छौँ, त्यसै गरेर नियम कति बुझ्यौँ, हामीले कति अभ्यस्त भयौँ नियमसँग। त्यसै गरी हामी प्राणायामसँग कति अभ्यस्त भयौँ, आसनसँग कति अभ्यस्त भयौँ, कुन कुन आवश्यक छ हामीलाई आसन। मान्छेको शारीरिक बनोटदेखि, उसको रक्त स्थितिदेखि लिएर, उसको भित्री स्वास्थ्य स्थितिदेखि लिएर, उसको मुटुको अवस्था, उसको चाहिँ फोक्सोको अवस्था, उसको किडनीको अवस्था, अरू लिभरको अवस्था, ब्लड प्रेसरको अवस्था अथवा मधुमेहको अवस्था, अम्लीयताको अवस्था कस्तो छ, उसका वातपित्त आदिको स्थिति के छ, त्यस अनुसारको योग। एउटा चाहिँ के भने, यो एकछिन प्रचारका लागि 10,000लाई राखेर हामी चट्टी ओछ्याएर योग गर्न सक्छौँ। त्यसमा सामान्यभन्दा सामान्य, कसैलाई धक्का नपर्ने, घच्चा नपर्ने योग मात्र गर्न सकिन्छ। ब्लड प्रेसर हाई भएकोलाई पनि हुने, मधुमेह उच्च भएकालाई पनि हुने, ब्लड प्रेसर लो भएकालाई पनि हुने, अम्लपित्त भएकालाई पनि हुने, वातवालालाई पनि हुने, भएकालाई पनि हुने, नभएकालाई पनि हुने, शीर्षासन गर्न नहुनेलाई पनि हुने, शीर्षासन गर्न पर्नेलाई पनि हुने, बलियालाई पनि हुने, कमजोरलाई पनि हुने, युवा बालबालिकालाई पनि हुने, ज्येष्ठ नागरिकलाई पनि हुने। त्यो योग न त्यहाँनिर सिकाउँछौँ हामी, योगका आसनहरू। नत्र भनेदेखि त सबै आसन त सिकाउन सकिँदैन। त्यस कारण व्यक्ति अनुसारका आसनहरू, त्यसमा हामीले अभ्यास गर्नुपर्छ। आसनको सन्दर्भमा कतिपय ठाउँमा नत्र भने दुर्घटना हुनसक्छ। आसनले दुर्घटना हुँदैन, योगले दुर्घटना हुँदैन भन्न सकिँदैन, योगले दुर्घटना हुन्छ। योगबाट फल, राम्रो प्रतिफल आओस् भन्नका लागि हामीले योग गर्ने हो। कहिले कहिले त्यसबाट नराम्रो प्रतिफल आउँछ यदि अज्ञानतावश गलत अभ्यास गरियो भने। त्यसकारण योग गर्दा अज्ञानतावश, योग अज्ञानतामा सिर्जना पनि हुँदैन, अगाडि पनि बढ्दैन। त्यसकारण यसै कारण गुरु बिनाको शिक्षा भनेर शास्त्रले गुरु बिनाको शिक्षा वर्जित किन गर्छ? हामी शास्त्रमा एकलव्यले गुरु बिना पनि शिक्षा प्राप्त गरेका देख्छौँ। धनुवाणी चलाउनु त ठुलो कुरा होइन, तर सबै शिक्षा चाहिँ गुरु बिना वर्जित नै हुन्छ। योग पनि गुरु बिना, एक ढङ्गले भन्यो भने गुरु बिना अथवा त्यसको अर्थको महत्त्व नबुझिकन हुँदैन। यसर्थ हामीले यी कुराहरूलाई बढी व्यवस्थित ढङ्गले लान विद्यालय चलाउने र विद्यालयबाट निस्किएका हाम्रा प्रशिक्षकहरू, योग गुरुहरूले त्यसलाई बढी व्यवस्थित ढङ्गले विस्तार गर्न सक्छन्। जो यहाँहरूले गरिराख्नु भएको छ, योग गुरुहरूले योग अभ्यास केन्द्रहरूबाट जुन चलाइरहनु भएको छ, त्यो प्रशंसनीय छ। मेरो विचार, म योग गुरु पनि होइन, म योगी पनि होइन, र म यसै विषयको अध्येता पनि होइन। मेरो साधारण जानकारीमा अहिले योगका नाममा जस्ता जस्ता कुरा हुने गरेका छन् र बहुत प्रसिद्ध पनि भइरहेका देख्छु, तर यो श्रेणीको यसले योगलाई धान्दैन, योगको मर्मलाई धान्दैन।
हामी जत्रो भवन बनाउन खोज्दैछौँ त्यसको जग यो हुन सक्दैन, त्यसको खम्बा यो हुन सक्दैन। अहिले जे हामी गरिरहेका छौँ, त्यस कारण हामीले यथार्थ योग त्यसलाई अगाडि बढाउन जरुरी छ, जसबाट हाम्रो समाजलाई हामी एउटा उत्कृष्ट, सभ्य, सम्भ्रान्त समाज बनाउन सक्छौँ, नमुना समाज बनाउन सक्छौँ, नमुना मानवीय समाज बनाउन सक्छौँ। समाज, सामाजिक प्रबन्ध, मानिसको व्यवहार आचरण सिक्न नेपाल जाउँ, हेर्न नेपाल जाउँ भन्ने खालको हुन सकोस् नेपाल। हो हाम्रो देश यो पछि बनेको कलिलो पहाड, उच्च हिमाल, कलिलो पहाड। त्यसकारण भूस्खलन, पहिरो, बाढी, बिराला पहाड, भारी वृष्टि, मनसुन, यी सबै कुरा हाम्रो भूभाग र हाम्रो भूकम्पीय क्षेत्र, यी अनेक कुराहरूले, यद्यपि यो सामुद्रिक आदिको क्षेत्र होइन, तर त्यसका प्रभावहरूबाट फेरि प्रभावित भइहाल्छ धरती त। यी कुराहरूका प्रभाव छन्। योगले मानिस र वातावरण, इकोसिस्टममा, इको ब्यालेन्समा असाध्य ध्यान दिन्छ। योगले ब्यालेन्समा ध्यान दिन्छ, सन्तुलनमा ध्यान दिन्छ। त्यो सन्तुलनमा ध्यान दिने भएको हुनाले यसले इकोसिस्टमतिर, पृथ्वी र मानिसका बीचको, प्रकृति र मानिसका बीचको यी सम्बन्धहरूलाई व्यवस्थित गर्ने भएको हुनाले यसले अर्थतन्त्रमा मात्रै होइन, वातावरणमा पनि, आर्थिक उन्नतिमा मात्रै होइन, मानवीय उन्नति, भौतिक पूर्वाधार मात्रै होइन, सामाजिक पूर्वाधार र मानवीय पूर्वाधारमा पनि यसको असाधारण योगदान हुन सक्छ योगको। यतापट्टि हामीले सबैले सजगताका साथ ध्यान दिन जरुरी छ र त्यसअनुसार हाम्रो योग शिक्षा, योग अभ्यास, यसलाई अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ। आज हामीलाई सम्माननीय राष्ट्रपतिज्यूले सन्देश पठाउनु भएर उत्साहित गर्नुभएको छ। अर्को वर्षको योग दिवस सम्बन्धमा त्यसो भएपछि हामीले फराकिलो ठाउँ, सम्भवतः टुँडिखेलमा योग गर्नेछौँ। एकछिन योग अभ्यास गराएर केही हुने होइन, यो नियमितको प्रक्रिया हो। त्यसकारण योग अभ्यास ध्यानाकर्षणका लागि एकछिन योग अभ्यास गरौँ। बिहानै कार्यक्रम आयोजना गरौँ, एउटै कार्यक्रम आयोजना गरौँ, विभिन्न ठाउँका कार्यक्रमहरूलाई एकै ठाउँमा ल्याउँ र नेक्स्ट इयरदेखि हामी हरेक क्याम्पसहरू, हरेक विद्यालयहरू, हरेक सङ्घ संस्थाहरू सबैमा यो अन्तर्राष्ट्रिय योग दिवसलाई, अन्तर्राष्ट्रिय योग दिवस सुरु यहीँबाट भयो र यो राष्ट्रका सीमाहरू नागेर बाहिर पनि पुग्यो। पछिल्लो समयमा अघि नै भन्नुभयो सीतारामजीहरूले कि यसलाई 34वटा कतिवटा देशमा पुर्याइसकिया थियो, 24वटा देशमा पुर्याइसकिया थियो अगाडिदेखि। तर सरकारमा योगप्रतिको चेतना र त्यतापट्टि ध्यान नजाँदाखेरि हाम्रो तर्फबाट यथेष्ट प्रयास भएन। हाम्रो तर्फबाट त बुद्धको बारेमा यथेष्ट ध्यान नजानु, यो केही वर्षदेखि हामीले बुद्ध जन्मथलो, बुद्धवाद आदिको सम्बन्धमा जसरी हाइलाइट गरेर अगाडि बढाएका थियौँ, नत्र भने त
यहाँ त अशोक आएर स्तम्भ गाडिदिनु पर्ने, उथान्ट आएर यही ठाउँ हो भनेर भनिदिनु पर्ने, उथान्टले यहाँ विकास गरेर भनिदिनु पर्ने, केन्जो टाङ्गेले मास्टर प्लान बनाइदिनु पर्ने, अरूले यसो सहयोग गरिदिएपछि हामीले बनाउने। यतिको लुम्बिनी, यही अहिले जो लुम्बिनी छ यही लुम्बिनी बनाउन कुनै अन्तर्राष्ट्रिय सहयोग चाहिने थिएन। यतिकै लुम्बिनी बनाउन अहिले जुन छ नि लुम्बिनी, त्यसका लागि के अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ? यति बनाउन हामी 5000 अट्ने हामीले ध्यान केन्द्र त बनायौँ त, त्योभन्दा ठुलो संरचना त केही कुनै पनि छैन। अरू त आफ्नो आफ्नो मोनेस्ट्री बनाएका छन् विभिन्न देशले। लुम्बिनीमा विकास चाहिँ भयो कहाँनिर त? यत्रो अन्तर्राष्ट्रिय सहयोगको हामी कुरा गर्छौँ, विकास भयो कहाँनिर त? केमा भयो? मायादेवी मन्दिर त्यो त पुरानो भएर भथिन लागेको छ त। यो किन भयो भन्दाखेरि हाम्रो रुचि नभएर, अरूले रुचि राख्ने हामीले नराख्ने भएपछि त यस्तै हुन्छ। बाहिरी सहयोग आवश्यकै नभएका ठाउँमा बाहिरी सहयोग आएको छ, आवश्यक भएको काम चाहिँ हामीले बाह्य सहयोग लगाउन सकेका छैनौँ। यत्रो वर्ष लुम्बिनीमा बाह्य सहयोग आयो, भयो के? यति वर्षपछि अहिले तिलौरा कोट उत्खनन भयो र अलिकति त्यहाँको तथ्यहरू बाहिर आयो। रामनगरको हामी अलिकति प्रचार गर्दैछौँ, राम्रो। त्यसै गरेर बुद्धको माओलीको हामी चर्चा गरिरहेका छौँ र बुद्धिस्ट सर्किटको कुरा गरिरहेका छौँ। अहिले यो हामी आफूले आफ्नो ठाउँलाई जगाउनुपर्छ, गर्नुपर्छ। यो हामीसँग कस्तुरी थियो, तर हामीले त्यो कस्तुरीको चर्चा गरेनौँ। अनि हामीले हाम्रा विद्वानहरूको कुनै कदर गरेनौँ, अन्तका विद्वानहरूको नाम लिने। हामीले हाम्रा ऋषिमुनिहरू, हाम्रा विद्वानहरूको कहिल्यै कोटेसन उद्धरण पनि गरेनौँ। फलानु प्रोफेसर भनेर अन्यत्रको प्रोफेसर, जो मैले धेरै केही भनिरहनु छैन, तर हामी एउटा अरूलाई फलो गर्ने, अरूको कुराहरूमा उपलब्धिमा गर्व गर्ने, आफू उपलब्धि गर्ने सङ्कल्प पनि नगर्ने, सङ्कल्पहीन भयौँ हामी। त्यसकारण अबको आवश्यकता त्यताबाट हाम्रो आफ्नो सङ्कल्प, आफ्नो अटुट। किन हामीले अन्तर्राष्ट्रियकरण गर्न सकेनौँ? तपाईँहरूले वैयक्तिक तवरमा अथवा केही व्यक्तिहरूका प्रयासहरूले गर्नुभयो, राज्यले ध्यान दिएन। तपाईँले संयुक्त राष्ट्रसङ्घको मञ्च, विश्वको ध्यान आकर्षण गर्नु, त्यो मञ्च